सम्पूर्ण भाइ बहिनीहरुमा स्वागत तथा अभिवादन कार्यक्रम बाल बगैँचामा। आजको बाल बगैँचामा हामी सबैजना अतिथि र यस कार्यक्रमलाई आज हामी अत्यन्तै रोचक र रमाइलो ढङ्गबाट प्रस्तुत गर्नेछौँ। भाइ बहिनीहरू सबैजना, अब म कार्यक्रममा भाइ बहिनीहरूलाई हार्दिक स्वागत सहित कार्यक्रममा ध्यान आकर्षण गराउन चाहन्छु। हामी आज कार्यक्रममा आफ्नै सृजना केही सङ्कलनहरू आज हामी प्रस्तुत गर्नेछौँ। हाम्रो कार्यक्रममा आज सुमित्रा पाखरिन, दीक्षा खड्का, सलिना मगर लगायत भाइ बहिनीहरू उपस्थित हुनुहुन्छ। श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबको प्रस्तुति रहेको यस बाल बगैँचामा हामी मोबाइल आर्ट्स फर पिससँग सहकार्य गर्दै अगाडि बढिरहेका छौँ र उहाँहरूले हामीलाई प्राविधिक सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। विद्यालय परिवारको तर्फबाट श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 दिव्य सेवा बाल क्लबको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भाइ बहिनीहरूको प्रतिभालाई प्रस्फुटन गर्नका निमित्त मोबाइल आर्ट्स फर पिसले हामीलाई विभिन्न सहयोगहरू उपलब्ध गराउने नै छ र आगामी दिनहरूमा प्रविधिसँग भाइ बहिनीहरूलाई कसरी जोड्ने, अहिलेको विषम परिस्थितिमा हामी प्रविधिसँग नजिक हुनुपर्दछ, प्राविधिक ज्ञान भएमा मात्रै हामी अगाडि बढ्न सक्छौँ, यिनै कुराहरूलाई दृष्टिगत गरेर रचनात्मक कुराहरू, सृजनात्मक कुराहरू पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ र उहाँहरूबाट पनि हामीलाई यिनै कुराहरूको सहयोग हुनेछ। हाम्रो कार्यक्रममा केही समयपछि सरहरू पनि उपस्थित हुनुहुनेछ, भाइ बहिनीहरू पनि उपस्थित हुनुहुनेछ। अहिले हामीसँग सुमित्रा पाखरिन र दीक्षा खड्का र सलिना मगर हुनुहुन्छ र केही भाइ बहिनीहरू आउँदै पनि हुनुहुन्छ। म सर्वप्रथम आजको यस कार्यक्रममा हामीले शीर्षक राखेका छौँ, हामी सबैजना अतिथि। आजको कार्यक्रमका हामी सबैजना अतिथि पाहुना हौँ र हामीले यो बाल बगैँचा कार्यक्रममा आजको प्रस्तुति भाइ बहिनीहरूको सृजनालाई स्थान दिने भएको हुनाले भाइ बहिनीहरूलाई मैले अग्रिम सूचना पनि गरेको छु, आज भाइ बहिनीहरूले केही न केही प्रस्तुति चाहिँ हामीलाई सुनाउनै पर्छ, चाहे कथा होस्, कविता होस्, निबन्ध, मुक्त, गजल, जुनसुकै विधाका कुराहरू पनि आज हामीले यहाँ सुनाउन सकिन्छ। म शुभारम्भमा आजको कार्यक्रममा सुमित्रा पाखरिनलाई केही प्रस्तुतिहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा मेरो न्यानो अभिवादन। म चाहिँ मेरो नाम चाहिँ सुमित्रा लामा, म हेटौँडा 17 म चाहिँ आज यस बाल बगैँचाको प्रोग्राममा चाहिँ सानो कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ नेपालीको शान। जबसम्म चन्द्र सूर्य गगनमा रहन्छ तबसम्म नेपालीको शान विश्वभरि रहन्छ। जबसम्म चन्द्र सूर्य गगनमा रहन्छ तबसम्म नेपालीको शान विश्वभरि रहन्छ। नेपालीको मन छ नेपालीको धनको सट्टा, नेपालीको मन छ नेपालीको धनको सट्टा हरियाली बन्छ, नेपालीको धनको सट्टा हरियाली बन्छ। नेपाली भई नेपालको शुभ सोच्नुपर्छ, नेपाली भई नेपालको शुभ सोच्नुपर्छ। दुःख सोचे दुःखै हुन्छ सुखै सोच्नुपर्छ, दुःख सोचे दुःखै हुन्छ सुखै सोच्नुपर्छ। धन्यवाद। दुःख सोचे दुःखै हुन्छ सुख सोच्नुपर्छ, अत्यन्त मिठो। वास्तवमा हो, हामीले आफूलाई प्रफुल्ल, हर्षित र जहिले पनि अत्यन्तै म चाहिँ राम्रो छु, असल छु र म जीवनमा राम्रो र असल काम गर्छु भन्ने कुरा नै हामीले सोच्नुपर्छ। हाम्रो सकारात्मक सोच भनिन्छ यसलाई, पोजिटिभ थिङ्किङ। यो सकारात्मक सोचले नै हामी अगाडि बढ्न सक्छौँ। सुमित्राको कवितामा यिनै भावहरू थिए, यिनै अर्थ बोकेका कविता सुमित्राले हामीलाई सुनाइन्। अत्यन्त धेरै धेरै धन्यवाद र खुसी पनि लाग्यो आज एकदम खुलेर चाहिँ सुनाएकी छिन् सुमित्राले, मलाई अत्यन्त खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु। अब यसपछि म आफ्ना केही सृजनाहरू प्रस्तुत गरिदिन हुनका लागि म सुरक्षा बन्जारा
सुरक्षा बन्दरालाई आफ्ना केही प्रस्तुतिहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नमस्ते, यहाँ उपस्थित सम्पूर्ण मेरो नमस्ते। म सुरक्षा बन्जारा, म चाहिँ आज हजुर सुरक्षाले हामीलाई के सुनाउने हो आज? हजुर सुनाइदेऊ। आज मैले भनेको छु बिना हिचकिचाहट बिना सङ्कोच आज हामी बाल बगैँचामा कार्यक्रममा उपस्थित हुनेछौँ र आज हामी गीत सुनाउन सक्छौँ, कविता सुनाउन सक्छौँ, चुटकिला सुनाउन सक्छौँ, सुनाउन सक्छौँ, कुनै व्यक्ति प्रेरक व्यक्तिको जीवनी सुनाउन सक्छौँ, कुनै ज्ञान विज्ञानका कुराहरू सुनाउन सक्छौँ, यसै गरी विज्ञानका केही खोज कुराहरू खोजमूलक कुराहरू पनि सुनाउन सक्छौँ, आफ्नै घरयासी परिस्थिति र वातावरणका कुरा पनि सुनाउन सक्छौँ, यसै गरी हामीले अहिलेको कोरोनाको सन्दर्भका कुराहरू पनि सुनाउन सक्छौँ र यो बिचमा विद्यालय सञ्चालन नभएको अवस्थामा कसरी गतिविधि अगाडि बढे ती कुराहरू पनि सुनाउन सक्छौँ। त्यस कारण सुनाउनु पर्ने कुरा धेरै छन्, ती धेरै कुराहरू मध्येको एउटा कुरा चाहिँ आज सुरक्षाले सुनाउँछिन्। सुरक्षा बन्दरालाई म सुनाइदिन अनुरोध गर्दछु। म चाहिँ कोरोनाको बारेमा केही भन्न गइरहेको छु। यो कोरोना चाहिँ अहिले विश्वभरमा महामारीको रूपमा फैलिरहेको अवस्थामा हामीहरूले धेरै सजगपूर्ण कामहरू गर्नुपर्ने अवस्था छ। यस बेलामा चाहिँ हामीले घरबाट बाहिर ननिस्किने, अति आवश्यक परेमा मात्र बाहिर निस्किने गर्नुपर्छ। मास्क बाहिर निस्किँदाखेरि मास्कहरू लगाएर निस्किनुपर्छ। यो रोगले चाहिँ आफूसँग इम्युनिटी पावर छैन भने मानिसको ज्यानै लिन सक्छ। अहिलेका मानिसहरू चाहिँ झन् कमजोर हुँदै गइरहेको अवस्थामा झन् यस्तो महामारीले सतायो भने मानिसहरूको सङ्ख्यामा जनसङ्ख्या कम हुने अवस्था छ। अनि यसले चाहिँ जनसङ्ख्या आर्थिकदेखि लिएर सबै कुरामा चाहिँ घाटा पुर्याइरहेको छ। हाम्रो देशमा मात्र होइन, विश्वभरि यो रोग फैलिरहेको अवस्थामा हामी सजग भएर बाँच्नको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। यो रोगबाट बच्नको लागि चाहिँ हामीले घरबाट बाहिर निस्किँदाखेरि मास्कहरू लगाउने, घरबाट बाहिर ननिस्किने, भिडभाड भएको ठाउँमा नजाने, अनि तातो पानीहरूको प्रयोग गर्नुपर्छ। हजुर कोरोनाको बारेमा अत्यन्तै महत्त्वपूर्ण जानकारी हजुर जानकारी प्राप्त भयो। सुरक्षाले अत्यन्त मिठो मिठो चाहिँ शैलीमा सुनाएकी छिन्। म सुरक्षालाई धन्यवाद दिन चाहन्छु। आज अलिकति भयो नि हामीले शुभारम्भ गऱ्यौँ, अब आगामी दिनमा चाहिँ अत्यन्त हिचकिचाहट बिना हिचकिचाहट अत्यन्त खुलेर यी कुराहरूलाई हामीले आफ्ना प्रस्तुतिहरू राख्नुपर्छ। भाइ बहिनीहरूलाई म यो आग्रह गर्न चाहन्छु। अब यसपछि म दीक्षा खड्का चन्द्रोदय माध्यमिक विद्यालयमा अध्ययनरत छिन् र कक्षा 9 र उनी साहित्यप्रति पनि रुचि राख्छिन् र उनी हाम्रो बाल बगैँचा कार्यक्रमको नियमित सहभागी हुन् र उनी हरेक कार्यक्रममा सहभागी भइरहेकी छिन्। पहिला यो कार्यक्रमको बारेमा छोटो केही कुरा राखेर त्यसपछि आफ्नो प्रस्तुति अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। अलि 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 आवाज ठुलो बनाऊ। आफ्नो स्वास्थ्यको लागि, स्वास्थ्य राम्रो बनाउनको लागि र यहाँ विभिन्न अध्यक्षहरू आइरहेका हुन्छन् र उनीहरूले हामीलाई राम्रा कुरा सिकाइरहनु हुन्छ।
हामीलाई राम्रो राम्रो कुरा सिकाउनु हुन्छ, यो कार्यक्रम राम्रो लागेको छ र यस्तै यो कार्यक्रम अझ राम्रो हुँदै जाओस् होइन, यही कुरा चाहिँ हाम्रो दीक्षा खड्काले भन्दै थिइन्। र अब के सुनाउने त आजको कार्यक्रममा? विद्यार्थीको परिचय, विद्यार्थीले गर्नुपर्ने कर्तव्य र विद्यार्थीको अनुशासन, तिनवटा विषयवस्तुमा चाहिँ दीक्षा खड्काले केही कुरा राख्दै छिन्। ध्यान दिएर सुनौ। नियमित रूपमा विद्या आर्जन गर्ने व्यक्तिहरू विद्यार्थी, मानिसका जीवनका विभिन्न चरण हुन्छन्, तिनमा विद्यार्थी जीवन महत्त्वपूर्ण समय हो, निर्माणको नियम हो। यसै बाहेक मानिसमा विचार धाराको गठन हुँदै जान्छ, उसको चरित्रको विकास हुन थाल्छ। झट्ट देख्दा झोलामा किताब कापी र कलम लिएर हिँड्दै विद्यार्थी चिचिलै हुन्छन्, तर तिनै परिपक्व बन्छन् पछि। यसरी हेर्दा विद्यार्थी जीवन वैशाखको पालुवा हो, जसले पछि जागिएर सरदको रियादी रूप दिन सक्छ। कर्तव्य र अनुशासन विद्यार्थीहरूमा गर्नुपर्ने मुख्य दुई कुरा कर्तव्य र अनुशासन हो। हामीले गर्ने कुनै पनि काम कर्तव्य हुन्छ, तर यहाँ कर्तव्य तात्पर्य बाटो नबिराउनु र असल क्रमलाई पनि हो। जीवनमा शिष्टाचार, सरलता र स्वास्थ्यको ठुलो आवश्यकता हुन्छ। समाजमा प्रेम सेवाको भावना जगाउनु पनि यत्तिकै आवश्यक कुरा हो। धन्यवाद। हजुर, विद्यार्थी जीवन अत्यन्तै महत्त्वपूर्ण जीवन हो, हामी अनुशासित हुनुपर्दछ र विद्यार्थीको परिचय सहित अनुशासनका कुरा, आफ्नो कर्तव्य भनेको पढाइप्रति अलिकति अभिरुचि राख्ने, अत्यन्त मेहनत गर्ने, यिनै कुराहरूलाई चाहिँ दीक्षा खड्काले यहाँ प्रस्तुत गरेकी छिन्। दीक्षालाई धेरै धेरै धन्यवाद। अब एकपछि म खुसी तामाङ श्री जनप्रिय माध्यमिक विद्यालयमा कक्षा 8 पढ्दै हुनुहुन्छ र उहाँ आज हाम्रो कार्यक्रममा के सुनाउनु हुन्छ हेरौँ एकचोटि। आफ्नो परिचय सहित। नमस्ते सबैलाई, म खुसी तामाङ, म आज मुक्तक सुनाउनु गइरहेको छु। मेरो मुक्तक सुनेर साथ दिनुहोला सबैजनाले। सबैलाई देखाइदिन्छु मुक्तक लेखेर, म सबैलाई देखाइदिन्छु मुक्तक लेखेर, म यो संसार हँसाइदिन्छु मुक्तक लेखेर। हातमा कलम छ मौका मात्रै दियोस्, हातमा कलम छ मौका मात्रै दियोस्, म यो देश चलाइदिन्छु मुक्तक लेखेर। अर्को छ, तिम्रा कुरा मान्नै पर्छ भन्ने कहाँ छ र, तिम्रा कुरा मान्नै पर्छ भन्ने कहाँ छ र, तिम्रो बारेमा जान्नै पर्छ भन्ने कहाँ छ। दुई चार पटक मिठो बोली बोल्यो भन्दैमा, तिमीलाई आफ्नो ठान्नै पर्छ भन्ने कहाँ छ। हजुर हजुर, दुई चार कुरो मिठो वचन बोल्यो भन्दैमा तिमीलाई आफ्नो ठान्नु पर्छ भन्ने कहाँ छ र। एकदमै मिठो शैलीमा चाहिँ हाम्रो खुसी तामाङले सबैलाई खुसी पारेर एउटा मुक्त सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै प्रतिभाको विकास हुँदै जाओस्, हामी कार्यक्रममा यस्तै मुक्त, कविता, कथा, चुट्किला, निबन्धदेखि लिएर सबै कुराहरूलाई स्थान दिनेछौँ। अनि खुसीलाई जनप्रिय को अहिलेको अनलाइन कक्षाको पढाइ कस्तो लागिरहेको छ? राम्रो लागिरहेछ। आज चाहिँ त्यो म्याथ पेनमा अलिक डिस्टर्ब भयो, म्याथ पेनमा त्यो उसले माइक अन गरेर। हजुर, म्याथमा अलिकति डिस्टर्ब भयो, नत्र सबै राम्रो छ। अनि कुन स्कुलबाट जनप्रिय आएको हो रे हामी? तासिर बोर्डिङ स्कुल र जनप्रिय चाहिँ, तासिरको र जनप्रियको तुलना गर्नु पर्दा के छ जनप्रियको यो अहिलेको पढाइको, अनलाइन पढाइको तिमीलाई कस्तो लागिरहेको छ? एकदमै राम्रो, तासिरमा भन्दा त धेरै राम्रो लाग्छ मलाई हो। ए हजुर हजुर, धन्यवाद। अब आगामी दिनमा पनि भोलि पर्सि लगायत हामी विभिन्न कार्यक्रमहरू गर्दै जान्छौँ, नियमित हाम्रो प्रस्तुति हो। यस कार्यक्रममा जोडिन म अनुरोध गर्दछु,
खुसीलाई र खुसी आफू मात्र हैन अरु साथीहरुलाई पनि यस कार्यक्रममा ल्याउन र सहभागी हुनका लागि म हार्दिक अनुरोध गर्दछु है त आजलाई बिदा हजुर धन्यवाद कार्यक्रममा बस्नु पर्छ अन्तिम सम्म हाम्रो भाइबहिनीहरुको अझै पनि आउँदै हुनुहुन्छ हामी सुनाउँदै जाने छौ अब यसपछि म हाम्रो कार्यक्रममा रोशन तिमल सिन्हा हजुर सर रोशन तिमल सिन्हा हजुर सर रोशन तिमल सिन्हालाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद सर अनि भिडियो अन गरौँ हुन्छ सर अलि अनुहार देखिने गरेर अलि प्रष्ट रूपमा बस्ने हो राम्रोसँग बस्ने पहिला आफ्नो परिचय दिऊ सम्पूर्णमा नमस्कार मेरो नाम चाहिँ रोशन तिमल सिन्हा हो म चाहिँ जनप्रिय माध्यमिक विद्यालयमा कक्षा नौमा पढ्छु म चाहिँ हटिया सत्र चिसा पानीमा बस्छु यसमा भन्नको लागि अनि मन पर्ने रङ कुन हो सर ग्रीन ग्रीन मन पर्ने पुस्तक साइन्स अनि मन पर्ने खाना मन पर्ने देश नेपाल नेपाल किन मन पर्छ सर नेपालमा नेपालमा चिनाउनको लागि गौतम बुद्धको जन्मस्थल र अनि सगरमाथा छ अनि यहाँ चाहिँ अनि आफ्नो देशलाई बचाउनको लागि वीरहरूले ज्यान दिएर लागिरहेका थिए त्यसैले ठिक छ ल अनि जनप्रियमा कति कक्षादेखि पढ्न सुरु गरे अनि जनप्रियलाई चाहिँ हेर्दाखेरि तिमीलाई जनप्रिय कस्तो लाग्छ सर मलाई जनप्रिय राम्रै लाग्छ राम्रै कि राम्रो कि ठिकै कि एकदम राम्रो एकदम राम्रो किन एकदम राम्रो भनेको राम्रो भन्नुको कारण होला नि सर यहाँ पढाइ नै त्यस्तै राम्रो खालको हुन्छ अनि डिसिप्लिन पनि त्यस्तै छ डिसिप्लिन पनि छ आज के सुनाउने त रोशन जोक्स सुनाउने ल सुनाइदिउँ यो जोक चाहिँ त्यो नेपालसँग रिलेटेड रहेको छ है अब एउटा मान्छे हुन्छ होइन नेपाली अनि त्यो चाहिँ मरेको हुन्छ अनि त्यसलाई चाहिँ जीव जीव जीवित रहेसम्म चाहिँ ऊ अस्ट्रेलिया जानको लागि धेरै प्रयास गरिरहेको हुन्छ तर पनि ऊ असफल नै हुन्छ अनि ऊ मरेपछि यमराज बालक तिमीलाई अब कुन देशको नर्कमा लैजाउँ भनेर सोध्छ अनि उसले भन्छ अब महाराज कुन कुन देशको नर्क छ र भनेर सोध्छ अनि यमराजले भन्छ अमेरिका अस्ट्रेलिया र जापानको भन्छ अनि नेपालको नि भन्छ अनि नेपालको भनेपछि अनि अस्ट्रेलियाकोमा चाहिँ के सुविधा छ भन्छ अनि अस्ट्रेलियामा चाहिँ के पनिस छ भनेर सोध्छ अस्ट्रेलियामा चाहिँ काटी राखेको ठाउँमा 1 किलोमिटरसम्म हिँड्नुपर्छ अनि एउटा मोटो मान्छे आएर 1 घन्टासम्म कुट्छ र अनि त्यो इलेक्ट्रिकल चेयरमा राखेर 1 घन्टासम्म थर्काउँछ भन्छ अनि जापानमा चाहिँ के छ भन्छ भने जापानमा किला जापानको हुन्छ र इलेक्ट्रिकल चेयर पनि जापानको हुन्छ अनि पिटीमाथि पनि जापानकै हुन्छ भन्छ अनि नेपालमा चाहिँ उसले धेरै आकर्षित मान्छेहरू देख्छ अनि उसले भन्छ अनि नेपालमा त धेरै आकर्षित मानिसहरूको धेरै आकर्षण छ यसमा चाहिँ के पनिसमेन्ट हुन्छ भनेर सोध्छ अनि किनकि यहाँ नेपालमा वालमा गाडिएको किलाहरू सबै चोरी भइसकेको छ
अनि त्यो इलेक्ट्रिकल चेयरमा राखेर फर्काउनको लागि यहाँ लोड सेडिङ भइरहन्छ र अनि यहाँतिरको मान्छेलाई पिट्नको लागि मान्छेहरू यहाँनिर आएर साइन गरे तल पचाउने मात्र छन्, त्यसैले यहाँ नेपालमा बढी आकर्षण छ भन्छ सर। भनेपछि त्यस्तो कुरा गरेर चाहिँ हँसाउने काम भयो होइन त। धन्यवाद रोशनलाई, धेरै धेरै धन्यवाद, अत्यन्त मिठो चाहिँ हँसाउने खालको एउटा चाहिँ जोक्स हामीलाई यहाँ प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद रोशनलाई। अब यसपछि म हाम्रो कार्यक्रममा समीक्षा जियार, समीक्षा जियारले छोटो परिचय दिने अनि त्यसपछिबाट आज के सुनाउने हो एउटा के सुनाइदिने। हजुर ल, नमस्ते सबैजनालाई, मेरो नाम समीक्षा जियार हो, म लिभरपुल स्कुलमा पढ्छु, म अहिले 5 क्लासमा पढिरहेको छु। आज के सुनाउने हो समीक्षाले हामीलाई? आज सुनाइदेऊ साथीहरूलाई। सुनाइदेऊ के हो, किन रोक्यो हो? के छ, गीत छ कि कविता छ कि कथा छ कि चुटकिला छ कि के छ आज? कोरोना भाइरसबाट बच्ने उपायहरू भन्छु। ल, कोरोना भाइरसबाट बच्ने उपायहरूलाई भनिदिउँ, ठिक छ? ल, हात धुनुपर्छ बेला बेलामा साबुन पानीले, अनि सेनिटाइजर लगाउनुपर्छ, अनि भिडभाड गर्नु हुँदैन, अनि बाहिर जाने बेला मास्क लगाउनुपर्छ। ल, ठिक छ, धन्यवाद समीक्षालाई, धेरै धेरै धन्यवाद समीक्षाले कोरोनाबाट बच्ने उपायको बारेमा हामीलाई जानकारी गराउनु भएको छ, समीक्षालाई धन्यवाद। हाम्रो कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सर उपस्थित भइसक्नु भएको छ, म सरलाई हार्दिक स्वागत गर्दछु। हजुर सर, नमस्कार। हजुर सबैजनालाई नमस्कार है मेरो। हजुर भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ, हामी कार्यक्रम सुरु गर्दैछौँ सर। भाइ बहिनीहरूको आज लेख रचना कविता चुटकिला भाइ बहिनीसँग जे छ आज त्यही प्रस्तुत गर्नेछन्। अब म मेनका ढकाललाई आज जे छ जे चाहिँ आफूसँग छ त्यो सुनाउने, केही न केही कुरा आज सुनाउने। हामी आज कार्यक्रममा हामी सबैजना अतिथि धन्यवाद सर। सर, मैले चाहिँ आज एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ सम्मान व्यवहार गरम। छोरा छोरीलाई धेरै माया गर्ने छोरीलाई चाहिएला, छोरालाई धेरै माया गर्ने छोरीलाई चाहिएला, छोरा छोरी भनेर भेदभाव नगर्नु होला, छोराले गर्न सक्ने काम छोरीले नगर्लान् भन्ने भाव नराख्नु होला, छोराले गर्न सक्ने काम छोरीले नगर्लान् भन्ने भाव नराख्नु होला, यदि त्यही छोरीले गरेर देखाई भने के होला, पुरुषलाई पनि त्यही हेला गरेको महिला नै चाहिने, पुरुषलाई पनि त्यही हेला गरेको महिला नै चाहिने, तर गर्भमा छोरी भए तुहाउनु पर्ने, तर गर्भमा छोरी भए तुहाउनु पर्ने, छोरीलाई पनि पढ्न पठाउनु पर्छ छोरालाई मात्र होइन, दुवैजनाले शिक्षा पाउनु पर्छ एउटाले मात्र होइन, दुवैजनाले शिक्षा पाउनु पर्छ एउटाले मात्र होइन। कस्तो चलन हो यो र कुन मानिसले बनाएको, कस्तो चलन हो यो र कुन मानिसले बनाएको, यो चलनलाई हटाउनु पर्छ दुवैजनाले उति माया पाउनु पर्छ। धन्यवाद। हजुर, निकै राम्रो छ, छोरा र छोरीमा विभेद गर्नु हुँदैन र छोरीले पनि छोरा भन्दा पनि राम्रो काम गर्न सक्छन्, त्यो नमुना प्रस्तुत गरेर देखाउन सक्छन् भनेर मेनकाले अत्यन्तै उत्साहजनक, अत्यन्तै ज्ञानवर्धक, अत्यन्तै हौसलाजनक, उत्प्रेरणा जगाउने कविता सुनाएर यहाँबाट बिदा भइसक्नु भएको छ। म मेनकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसपछि म असल तामाङ, असल तामाङ हाम्रो कार्यक्रममा आउनु भएको छ। असल तामाङलाई आफ्नो परिचय पनि राखिदिन म अनुरोध गर्दछु, अनि त्यसपछि आज असलले के सुनाउने हो त्यो पनि सुनाइदिन म अनुरोध गर्दछु। नमस्ते, म असल तामाङ जनप्रियबाट क्लास फाइभ। म आज आमाको गीत भन्न जाँदैछु। आहा, गुड, आमाको गीत। असललाई म गीत सुनाउनु भन्दा अगाडि केही कुरा सोध्छु ल। तिमी कति वर्षको भयो बाबु? म 12 वर्षको भयो। 12 वर्षको भयो। तिमी कुन स्कुलबाट जनप्रिय आएको? तासिरबाट। तासिरबाट। अनि तिमीलाई चाहिँ अहिले किन स्कुल नखुलेको भन्ने बारेमा केही थाहा छ? थाहा छ। के थाहा छ ल भन्देऊ त। रोग लाग्यो भनेर लकडाउन छ त्यसैले। ए, अनि के रोग लागेको? रोगको नाम पनि थाहा छ? कोरोना। ए, कोरोना भाइरस संक्रमण भयो है अहिले, त्यही भएर स्कुल खुलेन। स्कुल नखुले पनि सरहरू गाउँ गाउँमा जाने, त्यसपछि अनलाइनबाट कक्षाहरू हुने, स्कुलमा पनि यसरी पढ्नुपर्छ भनेर सिकाउने काम चाहिँ भइरहेछ। तिमी स्कुल गएको छै छैन जनप्रिय? अस्ति भर्ना गर्न गएको होइन? ए, अनि कस्तो लाग्यो त स्कुल? राम्रो लाग्यो। राम्रो लाग्यो। ल, अब यस्तो कुराकानी फेरि गर्दै गरौँला। आज चाहिँ आमाको बारेमा होइन त? ल ल, सुनाइदेऊ। नौ नौ महिनाको कुमारा तिमीले हुर्कायो मलाई यो संसारमा पछि जति कठिन परिस्थिति आए पनि तिमीले हुन देनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिनेछु जहिले तिम्रो साथ क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे। धन्यवाद। हजुर, असललाई धेरै धेरै धन्यवाद। आमाको बारेमा रचना भएको यो गीत हामीलाई सुनाएर यहाँबाट बिदा भइसकेका छन्। असललाई धेरै धेरै धन्यवाद। र भोलिदेखि फेरि हामी कार्यक्रम नियमित रूपमा प्रसारण पनि गर्दैछौँ, र असललाई सधैँ कार्यक्रममा उपस्थित हुन पनि म अनुरोध गर्दछु है त असल। हस् ल, अब यसपछि म आफ्नो रचना, आफ्नो कुनै सामग्री प्रस्तुत गर्नका लागि हाम्रो सामना नेपाल, सामना नेपाल पनि यहाँ आउनु भएको छ। उहाँ पनि बाल बगैँचा कार्यक्रममा सधैँ नियमित रूपमा उपस्थित हुनुहुन्छ। सामना कार्यक्रममा उपस्थित भइरहने जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत छात्र हुन् र सामनालाई पनि आफ्ना केही रचनाहरू, आफ्नो कुनै प्रस्तुति यहाँ सुनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नमस्ते सम्पूर्णलाई। म आज हजुर ठिक छ, भिडियो चाहिँ अनै गरौँ सामना, ठिक छ। नमस्ते सम्पूर्णलाई, म आज कविता वाचन गर्न गइरहेको छु। शीर्षक मेरो शीर्षकलाई रहेको छ धन, के अरे वन। शीर्षक वन, भिडियो अन गरौँ है नानी। हुन्छ सर। मेरो शीर्षकको छ वन। प्यारो हरियाली वन हाम्रो नेपालको धन, हरियाली छ हरियाली वन नेपालको धन। यो सामनाले हामीलाई वन शीर्षकमा कविता सुनाउँदै हुनुहुन्छ। केही प्राविधिक समस्याले उहाँको आवाज पनि त्यति राम्रो मैले बुझ्न पाइरहेको छैन। सामना वन शीर्षकमा उनले कविता हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। उहाँले केही प्राविधिक समस्या पनि देखिएको छ, हामी केही समयपछि उहाँको कविता फेरि सुन्ने नै छौँ। म यसै बिचमा श्री
जनप्रिय माध्यमिक विद्यालय दिव्यस्या बाल क्लबद्वारा प्रस्तुत यस बाल बगैँचा कार्यक्रममा आज हाम्रो कार्यक्रममा सधैँ नियमित रूपमा माया गर्ने अत्यन्तै आत्मीयतादेखि नै माया गर्ने लोक तथा दोरीगीत प्रतिष्ठान मकवानपुरको सदस्य आदरणीय साधुराम राउत हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। हामी भाइ बहिनीहरूका रचनाहरू प्रस्तुत गर्दैछौँ आज, र अब केही समयपछि म साधुराम सरबाट पनि आज केही प्रस्तुति हुनेछ, आज मबाट पनि एउटा केही प्रस्तुति हुनेछ। हामी सबैजना आज अतिथि, आज हामी बाल बगैँचा कार्यक्रमका सबैजना अतिथि हौँ, त्यस कारणले आज हामी केही न केही प्रस्तुति हामी सुनाउनेछौँ। आज हाम्रो कार्यक्रममा निर सरले आज डिभाइस चेन्ज गर्नुभएको छ, मैले चिन्नै गाह्रो हो। श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर आदरणीय निरबहादुर खड्का सर हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म सरलाई हार्दिक स्वागत गर्दछु सर। अब हामी रचनातिर जाँदैछौँ र त्यसपछि आज निर सरको एउटा प्रस्तुति रहनेछ र त्यसपछि हामीले पनि केही न केही आज हामी प्रस्तुत गर्नेछौँ। अब म आजको यस कार्यक्रममा प्रदुम्न गौतम माइक चाहिँ अनम्युट पनि गर्नुहोस्, भिडियो पनि अन गर्नुहोस्। प्रदुम्नले हाम्रो आवाज सुनिरहनु भएको छैन। आज हामी भाइ बहिनीहरूका प्रस्तुति, भाइ बहिनीहरूको प्रतिभालाई आज हामीले स्थान दिइरहेका छौँ। यो बाल बगैँचा कार्यक्रम भनेको प्रतिभा प्रस्फुटन गर्ने साझा थलो हो। यसमा हामीले विभिन्न व्यक्तित्वहरूबाट ज्ञान विज्ञानका कुराहरू सुन्दै आइरहेका छौँ। हामी स्वास्थ्य चर्चा गर्छौँ, हामी चरित्र निर्माणका कुरा गर्छौँ, हामी योग ध्यान प्राणायामका कुरा गर्छौँ, यसै गरी हामी लोक संस्कृतिलाई कसरी माथि उठाउन सकिन्छ, यसमा चाहिँ योगदान पुर्याउने व्यक्तित्वहरूका योगदानका चर्चा गर्छौँ, उहाँहरूको सिर्जनाका चर्चा गर्छौँ, कुराकानी गर्छौँ। र आज हामी भाइ बहिनीहरूकै सिर्जनाहरू, भाइ बहिनीहरूकै प्रस्तुतिलाई स्थान दिइरहेका छौँ। आज म प्रद्युम्न गौतम भाइ, उहाँले हामीलाई सुनिरहनु भएको छ भने आज उहाँले हामीलाई के सुनाउनुहुन्छ सुनाइदिन म अनुरोध गर्दछु। प्रद्युम्न गौतम हजुर, उहाँले हामीलाई सुनिरहनु भएको छैन। अब प्रद्युम्न, त्यसपछि म असल कोहीले पनि सुनाइसक्नु भएको छ, सुरक्षाले पनि सुनाइसक्नु भएको छ, ठिकै छ। अब म लोक तथा दोरीगीत प्रतिष्ठान मकवानपुरका कोषाध्यक्ष साधुराम राउत सरलाई आज भाइ बहिनीहरूलाई के सुनाउने हो? नमस्ते, नमस्कार। हजुर हजुर नमस्कार। एउटा कविता सुनाउँ क्या? ए हुन्छ हुन्छ सर, कविता सुनाइदिउँ। कविता त भने अब मैले मात्रै भनेको, यो कविता जस्तो छ कि छैन हेरेर हेरेर सुनेर प्रतिक्रिया दिनुपर्छ। ए हुन्छ हुन्छ, सुनाउँ, पहिला सुनाउँ। यो अरू यसो कविहरू आएको बेला कविहरूले भनेको लैलैमा यसो लेखी टोपलिया छु, अब यो मिल्यो कि मिलेन, म त्यति कविवाला चाहिँ होइन, दोरी हो भने चाहिँ झ्याम्का झ्याम भनिदिन्छु। हजुर, दोरी खेल्ने त, दोरी खेल्न त मलाई आउँदैन, भाइ बहिनीहरूलाई। भाइ बहिनी आज एउटा बहिनी आउनुभयो, यता दोरी खेल्नु हुन्थ्यो, उहाँ आउनु भएको छैन। कहिले काहीँ त्यसो नै गर्नु पर्यो, सिकाउनु पर्छ, सिकाउनु नै पर्छ है त, एउटा कविता जस्तो है त। हजुर हुन्छ, सम्पूर्णमा नमस्कार। हाम्रो एउटा बाल बगैँचा कार्यक्रम छ, हाम्रो एउटा बाल बगैँचा कार्यक्रम छ, मलाई यो कार्यक्रम अति मनपर्छ, दर्शक श्रोताहरूलाई कस्तो लाग्छ? मलाई त अति नै मनपर्छ। बगैँचा भनेको सबै थरीका फुल फुल्ने फुलबारी हो, बगैँचा भनेको सबै थरीका फल फल्ने ठाउँ पनि हो। हाम्रो एउटा बाल बगैँचा कार्यक्रम छ, मलाई त अति नै मनपर्छ, भाइ बहिनीहरूलाई कस्तो लाग्छ? मलाई त यो कार्यक्रम साह्रै मनपर्छ।
बगैँचामा भाइबहिनीहरु जोडिएरै बाल बगैँचा भएको ज्ञानशिप मूलक रमाइलो भएरै भाइबहिनी बगैँचामा जोडिएको हाम्रो एउटा बाल बगैँचा कार्यक्रम छ मलाई साह्रै मनपर्छ उपस्थिति सबैलाई कस्तो लाग्छ मलाई त साह्रै मनपर्छ गीत गाउन पाउने नाच्न पाउने कविता भन्न पाउने त्यही भएर हाम्रा भाइ बहिनी सधैँ कार्यक्रममा आउने कहिले स्वास्थ्यका कुरा कहिले शिक्षाका कुरा सिक्न पाउने त्यही भएर त भाइ बहिनीहरू सधैँ कार्यक्रममा आउने हाम्रो एउटा बाल बगैँचा कार्यक्रम छ मलाई त साह्रै मनपर्छ दर्शकहरूलाई कस्तो लाग्छ मलाई यो कार्यक्रम साह्रै नै मनपर्छ जोडिन खोज्दा देश विदेशसम्म पनि जोडिन पाउने बाल बगैँचाको एउटै हलमा बसी प्रत्यक्ष कुरा गर्न जुम मिटिङमा बसी छलफल चलाउन पाउने कहिले कविता गीत कहिले भजन गाउन पाउने त्यही भएर त भाइ बहिनी सधैँ कार्यक्रममा हाम्रो एउटा बाल बगैँचा कार्यक्रम छ मलाई त साह्रै मनपर्छ दर्शक श्रोतालाई कस्तो लाग्छ हस् त अत्यन्त राम्रो एउटा बाल बगैँचा कार्यक्रम छ मलाई त अत्यन्त मनपर्छ तपाईँलाई कस्तो लाग्छ साँच्चै नै अत्यन्त राम्रो छ र भाइ बहिनीहरूले पनि यो कविता सुन्नुभयो र तपाईँहरूले अब मनमा नै आफै विश्लेषण गर्नुहोस् अब बाल बगैँचा कार्यक्रम हामी सधैँ हेरिरहेका छौँ बसिरहेका छौँ सहभागिता जनाइरहेका छौँ यो कार्यक्रम अब कस्तो लाग्छ आफै मूल्याङ्कन गर्नुहोला साधुराम सरलाई धेरै धेरै धन्यवाद उहाँ लोक तथा दुर्गीत प्रतिष्ठान मकवानपुरका कोषाध्यक्ष हुनुहुन्छ र बाल बगैँचा कार्यक्रममा सधैँ सहभागिता जनाइरहनु भएको छ अत्यन्त कविता जस्तो त भयो हजुर हजुर कविता भएको छ कविता अब कविता त भिन्न अब छन्दबद्ध हुन्छन् छन्द मुक्त हुन्छन् त्यस कारणले गर्दा गद्य हुन्छ पद्य हुन्छ तर कविताको अनुप्रास पनि मिल्या छ र कविता जुन सुनाउन खोजेको उद्देश्य कविताले जुन बोक्न खोजेका कुराहरू कवितामा छन् त्यस कारणले गर्दा यसलाई कविता भन्न मिल्छ भन्ने लाग्छ मलाई एउटा नेपालीमा भाषा पनि पढाउँछु म त्यस कारणले गर्दा मिल्छ अब म हाम्रो कार्यक्रममा दिया सापकोटा मैले देखिरहेको थिएँ उहाँ फेरि उहाँसँग सम्बन्ध विच्छेद भएछ आउँदै हुनुहुन्छ भाइ भनेर आज केही प्राविधिक समस्या पनि हुनसक्छ म अब निर सरलाई आफ्नो केही प्रस्तुति यहाँ आज प्रस्तुत गरिदिनुहुन्छ त्यसपछिबाट म पनि एउटा केही एउटा सानो बाल गीत गाउनेछु त्यसपछि हाम्रो केपी सर पनि हुनुहुन्छ केपी सरले आज हाम्रो विद्यालयका केही गतिविधिहरू हाम्रो के हुँदैछ भन्ने बारेमा पनि प्रकाश पार्नुहुनेछ म निर सरलाई श्री जनप्रिय माध्यमिक विद्यालय माध्यमिक तहका कोअर्डिनेटर आदरणीय निरबहादुर खड्का सरलाई हार्दिक स्वागतसहित आजको प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु सर नमस्कार म ढिलो आइपुगेँ सर होइन घर खासै त्यति तयारी गर्न त पाइनँ मलाई होस्ट गर्न दिनुभएको हो यो दिइसकेँ सर मैले ए त्यही त मैले यहाँ प्राविधिक कारणले गर्दाखेरि म अबेला आइपुगेँ अनि त्यति तयारी चाहिँ गर्न पाइनँ म एउटा जति तयारी छ त्यति गरौँ सर भोलिको दिन एउटा मात्रै मैले त्यो एक्सिट गर्नु पर्यो है मैले फेरि स्क्रिनमा जानलाई के गर्नु पर्यो सेयर स्क्रिन गरे हुन्छ है सर हजुर सेयर स्क्रिनमा जाँदा हुन्छ म चाहिँ एउटा खास विद्यार्थीहरू चाहिँलाई एउटा सानो भिडियो डिफ्रेन्टली एबल पर्सनको बारेमा म चाहिँ एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु किन मेरो जुम चाहिँ खुल्यो त जुममा पो गइयो त सर फाइलमा जानु पर्यो जानु पर्यो फाइलमा जानु पर्ने यो जुम चाहिँ किन खुल्यो टप शेयर गर्छ है त सर यसलाई म ए हुन्छ फेरि गरौँ फेरि सर एक्सिट फुल स्क्रिन गर्दाखेरि हुन्छ कि हुन्छ फुल स्क्रिनमै हुन्छ नि मैले अहिले फुल स्क्रिनै गर्नुभएको थियो यस मेरो जुम मात्रै खुलिरहेछ हजुर जुम मात्रै पो खुल्यो त जुममा पो भयो त्यसलाई ब्याक गरेर अर्को फाइल आउँछ होला नि त म हेर्छु है त सर हजुर हुन्छ सर म यहाँ अलिकति ठिक छ आयो सर अब यसलाई पनि मेरो काट्नु पर्छ हजुर हामी आज श्री जनप्रिय माध्यमिक विद्यालयको
दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत बाल बगैँचा कार्यक्रमको आज हामी 42 श्रृङ्खलामा छौँ र आज हामी भाइ बहिनीहरूका रचनाहरूलाई प्रस्तुत गर्दैछौँ र आज हामी सबैजना अतिथि हामी सबैजना आज कार्यक्रममा सहभागी हुने र सबैले प्रस्तुति केही न केही प्रस्तुति आज प्रस्तुत गर्नुपर्ने भएको छ त्यस कारणले गर्दाखेरि म सबैलाई हार्दिक स्वागत गर्दछु धन्यवाद दिन चाहन्छु निरबहादुर खड्का मैले नि सर अलिकति मोटिभेसनको बारेमा कुरा गर्छु थोरै होइन हुन्छ हुन्छ सर वास्तवमा मोटिभेसन के हो प्रेरणा के हो सबैको लागि चाहिन्छ मैले यहाँ अलिकति इङ्ग्लिसमा लेखाएको छु मोटिभेसन इज द प्रोसेस द्याट इनिसिएट्स सुरुवात गराउँछ गाइड्स निर्देशन दिन्छ मेन्टेन्स गोल ओरिएन्टेड बिहेभियर भनेको हाम्रो लक्ष्य उन्मुख व्यवहारलाई चाहिँ यसलाई उन मर्मत गर्ने काम त्यसको लागि तयारी गर्ने काम गर्छ इट इज व्हाट कजेस यु टु एक्ट यसले हामीलाई कार्य गर्नको लागि बाध्य गराउँछ वेदर इट इज गेटिङ अ ग्लास अफ वाटर टु रिड्युस थर्स्ट चाहे हामी तिर्खा मेटाउनको लागि एक ग्लास पानी पिउने होस् रिडिङ अ बुक टु गेन नलेज भनेर भनेको छ वास्तवमा मोटिभेसन एउटा बहुत महत्त्वपूर्ण कुरो हो जसरी घाँस भानुभक्त चाहिँ घाँसीबाट चाहिँ उत्प्रेरणा प्राप्त गर्नुभएको थियो जसरी जस्ट एज भानुभक्त इज इन्सपायर्ड बाई ग्रास कटर इन द सेम वे वी निड अ स्मल यु नो मोटिभेसन मोटिभेसन ले हामीलाई के गर्छ भन्दाखेरि अगाडि बढ्नको लागि सधैँ प्रयत्न गर्छन् त्यस कारण हाम्रो सबै बालबालिकाहरू आजका बालबालिकाहरू एभ्री चाइल्ड इज अ च्याम्पियन भनेर बुझ्नुपर्छ हरेक बालबालिका के हुन् त भन्दाखेरि च्याम्पियन हुन् उनीहरू कमजोर होइनन् त्यस कारण डियर स्मार्ट लर्नर्स भाइ बहिनीहरू सबै स्मार्ट लर्नर्सहरू हुन् र त्यस कारण भाइ बहिनीले आफैलाई सोध्नुपर्छ यु निड टु आस्क युर सेल्फ रेगुलरली वेयर एम आई नाउ इन माई लाइफ म जीवनमा अहिले कहाँ छु वेयर एम आई नाउ इन माई लाइफ मेरो जीवन म जीवनमा अहिले कहाँ छु हाउ डु आई गेट टु वेयर आई एम टुडे हाउ डिड आई गेट टु वेयर आई एम टुडे म आज भएको ठाउँसम्म म कसरी आइपुगेँ यो दिया सापकोटाको छ मैले एक्सेप्ट गर्दै गएँ है सर मैले एक्सेप्ट पनि गर्दै गएँ है विद्यार्थीहरूको रिक्वेस्ट आइरहेको छ वेयर डु आई वान्ट टु गो इन द फ्युचर भविष्यमा हामी कहाँ जान चाहन्छौँ भन्ने कुरालाई हामीले कहिले बिर्सन हुँदैन वी निड टु आस्क द थ्री क्वेसन रेगुलरली एभ्री डे वाट आर द थ्री क्वेसन द्याट वी निड टु आस्क आवर सेल्फ रेगुलरली हामीलाई सधैँ हामीलाई सोध्नुपर्ने तिनवटा क्वेसन के हुन् त भन्दाखेरि वेयर एम आई नाउ इन माई लाइफ म जीवनमा कहाँ छु हाउ डिड आई गेट टु वेयर आई एम टुडे म आज जहाँ छु नि म कसरी आइपुगेँ भनेर सोध्नुपर्छ अनि वेयर डु आई वान्ट टु गो इन द फ्युचर भविष्यमा हामी कहाँ पुग्छौँ भनेर सोधिरहनु पर्छ हेलो फ्रेन्ड्स हेलो स्टुडेन्ट्स भाइ बहिनीहरू इन वान इयर देयर आर 300 हाउ मेनी डेज आर देयर इन अ इयर क्यान यु टेल मी भन्न सक्छौ हाउ मेनी डेज आर देयर इन अ इयर क्यान यु टेल मी एक वर्षमा कति दिनहरू हुन्छन् भन्न सक्छौ 365 थ्याङ्क यू भेरी मच द्याट मिन्स वान इयर इज इक्वल टु 365 अपर्चुनिटिज अपर्चुनिटिज भन्नुपर्छ है अपर्चुनिटिज भन्छौँ हामी वान इयर इज इक्वल टु 365 अपर्चुनिटिज हाम्रो एक वर्ष भनेको 365 दिनै के हो त मौकाको दिन हो त्यस कारण देयर इज अ लङ वे टु गो अहेड हामीले धेरै लामो बाटो जानु छ हामीले त्यस कारण त्यसको लागि वी हेभ टु प्रिपेयर होइन फर द वर्स एन्ड वी हेभ टु होप फर द बेस्ट र हामीले सधैँ राम्रोको लागि चाहिँ आशा गर्नुपर्छ अनि वी हेभ टु प्रिपेयर फर द वर्स र नराम्रोको लागि सधैँ तयारी रहनु पर्दछ र एजुकेसन भने अल एक्सप्रेसन इज सेड टु बी एजुकेसन सबै अनुभवहरू चाहिँ के हुन् त भन्दाखेरि शिक्षा हो सबै अनुभव चाहिँ के हो भाइ बहिनीहरू शिक्षा हो जस्तै छ नि द बाइट अफ अ मस्क्विटो लामखुट्टेको टोकाई यु माइट हेभ हामीलाई लामखुट्टे टोक्छ कि टोक्दैन अहिले इट्स अ समर सिजन मस्क्विटो गिभ्स अस अ लट अफ ट्रबल इन दिस सिजन एन्ड द बाइट अफ अ मस्क्विटो अल्सो द टेस्ट अफ अ म्याङ्गो आँपको लामखुट्टेको टोकाई अनि आँपको स्वाद द एक्सपिरियन्स अफ फलिङ इन लभ कसैले चाहिँ प्रेममा पर्छन् भने त्यो पनि अनुभव फ्लाइङ टु अ हेलिकप्टर अर एन एरोप्लेन हेलिकप्टरमा उड्नु प्लेनमा उड्नु बिगिङ बिइङ इन अ स्ट्रम इन अ स्मल बोट सानो डुङ्गामा परेर
आदिमा पर्नु, सानो ढुङ्गामा चढिरहेको बेलामा आदिमा पर्नु, बिङ स्टक इन द रोड ब्लक्स, रोड ब्लक भएको बेलामा अड्केर बस्नु पनि, अल सच एक्सपिरियन्स ह्याभ अ डाइरेक्ट इम्प्याक्ट, यु नो डाइरेक्ट एजुकेटिभ इफेक्ट अन अस, हाम्रो शिक्षाप्रत अनुभव हामीमा हुन्छ। त्यस कारण हामीले कसैलाई पनि कमजोर भनेर सोच्नु हुँदैन। हामी चाहिँ सबैजनासँग सबै किसिमको, भगवान्ले हामीलाई पाँचवटा इन्द्रिय दिएको छ, पाँचवटा सेन्स अर्ग्यान्सहरू चाहिँ हाम्रो चाहिँ एक्टिभेट गराउनुपर्छ। र तिमीहरूले सुनेका छौ डिफ्रेन्टली एबल पर्सन, यु माइट हेभ सिन द डिफ्रेन्टली एबल पर्सन। अस्ति नै एकचोटि आउनु भएको थियो नि, के खड्का सर आउनु भएको थियो, गायकका देखेका थियो नि, को आउनु भएको थियो ल भन त, ईश्वर खड्का हो, हजुर ईश्वर खड्का, हजुर हो, उहाँ आउनुभएको थियो। उहाँ डिफ्रेन्टली एबल पर्सन भनेको फरक क्षमता भएको व्यक्तित्व हुनुहुन्थ्यो। जब चाहिँ मान्छे डिफ्रेन्टली एबल हुन्छ भने उहाँको सिक्स सेन्स अर्ग्यान चाहिँ गेट्स एक्टिभेटेड, मान्छेको छैठौँ इन्द्रिय चाहिँ के हुन्छ त, सक्रिय हुन्छ। त्यस कारण हामी कसैलाई पनि हेप्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ, यही नै हो। अनि हामीसँग हामी सबै कमजोर छैनौँ त्यो कुरालाई विचार गरेर हामी अघि बढ्यौँ भने अवश्य नै हामीले हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। भाइ बहिनीहरू, म एउटा सानो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आई एम गोइङ टु सो यु अ भिडियो टु यु अबाउट अबाउट अ डिफ्रेन्टली एबल पर्सन, लेट्स वाच। It was a surprise to my parents that their firstborn son was going to be born without limbs. When they saw me, the doctor saw me, and they said, sorry, we have no explanation. And still to this day, it remains a mystery. They called it phocomelia, which means being born without limbs for no medical reason. It was definitely difficult in those fragile early years of childhood, and even in teenage years, trying to work out the truth of my value, that it's not determined on whether I have arms and legs or not, or how many friends I have. And I just took it one day at a time, and realizing that we're all different, but I don't need to be someone I'm not. I just need to be the best me I can be. I love swimming just for recreation and floating, and just a very peaceful thing that I do for relaxation. Because I have no arms and legs that weigh me down, I actually float like a life vest. I've learned how to move around the pool and even in the ocean and even on a surfboard. It was an incredible experience jumping out of a plane at 13,500 feet. That experience of free falling was one of the most freeing and just, this is cool. And so to me, it was a great, fun, unique experience. I mean, I love adrenaline. I really, really do. I will never do it again. really only because I'm now a father. So look how beautiful my boy is. Oh, I miss him so much. At 17, my janitor at my high school, we made friends, and he looked at me one day and he, to my surprise, said, you're gonna be a speaker. And I said, you're a crazy old man. I said, what do you think I'm gonna speak about? He said, your story. I said, I don't have a story. He said, yes, you do. My doctors never thought that I'd be able to walk. And today, I'm walking. For anyone who's embarking on a new season or chapter in their life, for instance, in corporate America, it was a big, big step for me to move from Australia to Los Angeles, and you'll always have obstacles. When we live in such a competitive world, it's very easy to talk yourself out of trying again. It's very easy to talk yourself out of doing anything new. But if that's within you and in your heart and your mind and your spirit, this is what you need to move forward in, then go for it. And don't be afraid to fail. Because even if you do fail, you're not a failure. Failure is education. We're all outsourcing overseas, but there are many people that I know who are looking for jobs, who have different disabilities. And I think it's part of that corporate social responsibility that maybe perhaps American corporations can really invest in on. It's not just giving someone a wheelchair or a building to access. It's about inspiring them as well to get up and go create something. I at best was thinking, well, I hope I get a job. And here I am, a president of two companies and employing, over a dozen people here in America.
And we're just thankful that that in itself is hopefully inspiring to others to say, wow, you know, what am I complaining about? You know, if some other people are reaching for dreams, then I'm going to try and do my best. And, you know, many people who look at people with success, they often forget that we all start with zero. And so don't be afraid to work. Don't be afraid to try. Don't be afraid to network. And don't be shy. You know, don't be ashamed of anything. You know, just go out and try, and you never know who you may inspire along the way. It was a surprise to my parents that their firstborn son was going to be born without limbs. When they saw me, the doctor saw me, and they said, sorry, we have no explanation. And still to this day, it remains a mystery. They called it phocomelia, which means being born without limbs for no medical reason. It was definitely difficult in those fragile early years of childhood, and even in teenage years, trying to work out the truth of my value, that it's not determined on whether I have arms and legs or not, or how many friends I have. And I just took it one day at a time, and realizing that we're all different, but I don't need to be someone I'm not. I just need to be the best me I can be. I love swimming just for recreation and floating, and just a very peaceful thing that I do for relaxation. Because I have no arms and legs that weigh me down, I actually float like a life vest. I've learned how to move around the pool and even in the ocean and even on a surfboard. It was an incredible experience jumping out of a plane at 13,500 feet. That experience of free falling was one of the most freeing and just, this is cool. And so to me, it was a great, fun, unique experience. I mean, I love adrenaline. I really, really do. I will never do it again. really only because I'm now a father. Yes. Look how beautiful my boy is. Oh, I miss him so much. At 17, my janitor at my high school, we made friends, and he looked at me one day and he, to my surprise, said, you're going to be a speaker. And I said, you're a crazy old man. I said, what do you think I'm going to speak about? He said, your story. I said, I don't have a story. He said, yes, you do. My doctors never thought that I'd be able to walk. And today, I'm walking. For anyone who's embarking on a new season or chapter in their life, for instance, in corporate America, it was a big, big step for me to move from Australia to Los Angeles, and you'll always have obstacles. When we live in such a competitive world, it's very easy to talk yourself out of trying again. It's very easy to talk yourself out of doing anything new. But if that's within you and in your heart and your mind and your spirit, this is what you need to move forward in, then go for it. And don't be afraid to fail, because even if you do fail, you're not a failure. Failure is education. We're all outsourcing overseas, but there are many people that I know who are looking for jobs, who have different disabilities. And I think it's part of that corporate social responsibility that maybe perhaps American corporations can really invest in on. It's not just giving someone a wheelchair or a building to access. It's about inspiring them as well to get up and go create something. I at best was thinking, well, I hope I get a job. And here I am, a president of two companies and employing, you know, over a dozen people here in America. And we're just thankful that in itself is hopefully inspiring to others to say, wow, you know, what am I complaining about? If some other people are reaching for dreams, then I'm going to try and do my best. And, you know, many people who look at people with success, they often forget that we all start with zero. And so don't be afraid to work. Don't be afraid to try. Don't be afraid to network. And don't be shy. You know, don't be ashamed of anything. You know, just go out and try, and you never know who you may inspire along the way. सर हामी यो भिडियो चाहिँ सक्यो वास्तवमा भाइ बहिनीहरूले यो भिडियो हेरेर केही बुझ्नुभयो होला जस्तो लाग्छ उहाँ चाहिँ ह्यान्डलेस लेगलेस पर्सन हुनुहुन्छ तैपनि उहाँले पौडी खेल्न सक्नुभएको छ आकाशबाट जम्प गर्नुभएको छ समुद्रमा पनि त्यो ऱ्याफ्टिङ गर्नुभएको छ त्यस कारण हामीले सिक्नुपर्छ हामी के हो भन्दाखेरि हामीलाई त भगवान्ले सबै कुरो दिनुभएको छ र
त्यसकारण हामीले हामीमा जोस हामीमा जाँगर भयो भने मोटिभेसन चाहिँ यस्तो कुरा हो. शिक्षकले हामी विद्यार्थी शिक्षकले हामी विद्यार्थीहरूलाई चाहिँ के गर्न सक्नुपर्छ भन्दाखेरि मोटिभेट गर्न सक्नुपर्दछ. र टिचरले चाहिँ यदि विद्यार्थीलाई चाहिँ हाइली मोटिभेटेड गर्न सक्यो भने चाहिँ विद्यार्थीहरूले चाहिँ इफ द स्टुडेन्ट्स आर हाइली मोटिभेटेड द स्टुडेन्ट्स गेट स्लिपलेस नाइट रेस्टलेस डेज एन्ड नथिङ क्यान स्टप देयर प्रोग्रेस भन्छन्. यदि विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग चाहिँ उत्प्रेरणा दिन सक्यो भने विद्यार्थीहरूले निन्द्रारहित रात र बेचैनी दिन अनि उनीहरूलाई उनीहरूको प्रगतिलाई केही कुराले पनि छेक्न सक्दैन भन्छन्. त्यस कारण यिनले भनेका छन् फेलर इज अ एजुकेसन, असफलता नै शिक्षा हो, त्यसबाट अगाडि बढ्नुपर्छ. हरेक अनुभवहरू नै के हो त शिक्षा हो. अल द एक्सपिरियन्स इज सेट टु बी एजुकेसन भनेर भनिन्छ. त्यस कारण हामी सबै कुराबाट अनुभव प्राप्त गर्न सक्छौँ. र बाल बगैँचा कार्यक्रममा हाम्रो विद्यार्थी भाइ बहिनी सधैँ आइरहनु भएको छ र ए कार्यक्रममा सहभागी भइरहनु भएको छ. हाम्रो युक्तलाल सरले कहिलेकाहीँ डक्टर ल्याउनु भएको छ, कहिले शिक्षाविद ल्याउनु भएको छ, कहिले गायककार ल्याउनु भएको छ, कहिले कवि ल्याउनु भएको छ र कहिले भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटन हुनको लागि एउटा महत्त्वपूर्ण चाहिँ प्लेटफर्म तयार गरिदिनु भएको छ. हाम्रो के हो कर्तव्य भन्दाखेरि हामीसँग भएको क्षमताहरूलाई चाहिँ प्रस्फुटन गर्न चाहिँ कहिले पनि पछि हट्नु हुँदैन, कहिले पनि लाज मान्नु हुँदैन भनेर यहाँ भन्नुभएको छ. त्यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन. सर यति नै हो सर. हजुर हजुर सर, धेरै धेरै धन्यवाद सर. अत्यन्त प्रेरणादायी, अत्यन्तै हौसला र उहाँको जीवन देखेर हामीले पनि केही गर्न सक्छौँ भन्ने उत्प्रेरणा चाहिँ यहाँ प्रस्तुत गर्नुभयो. वास्तवमा हामी गर्न सक्छौँ, हाम्रो इच्छा चाहना भयो भने हामी हरेक कामहरू गर्न सक्छौँ. त्यस कारणले गर्दाखेरि हामीले केही गर्न सक्दैनौँ भन्ने हीन भावनालाई हामीले त्याग्नुपर्छ र हामी गर्न सक्छौँ भन्ने भावना जागृत गर्नुपर्छ भन्ने सन्देश आज सरले अत्यन्तै महत्त्वपूर्ण यहाँ प्रस्तुत गर्नुभएको छ. सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ. अब म मैले उ गरौँ है त सर, मङ्गल ग्रहमा गएको पनि हामीले एरोप्लेनको बारेमा नै हेर्न सक्छौँ. अर्को पनि थियो मोटिभेसन भिडियो, यसलाई अर्को कार्यक्रममा लैजाउँला सर. हस् सर, आज अब निर्धारित समय हाम्रो सिद्धिन लाग्यो. हस् सर, यसलाई हामी फेरि पनि निरन्तर रूपमा अगाडि बढाउँछौँ सर. र यस्तै प्रेरक व्यक्तित्वहरू जसको जीवनी हेरेर हामीमा केही गर्ने एउटा उत्साह जागोस्, सरले अत्यन्तै महत्त्वपूर्ण सामग्री आज प्रस्तुत गर्नुभएको छ. सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. बाल बगैँचा कार्यक्रमको तर्फबाट, जनप्रिय माध्यमिक विद्यालय तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सरलाई धेरै धेरै साधुवाद. अब हामी भाइ बहिनीहरू का हामीले सृजना हजुर हुन्छ सर, हामीले भाइ बहिनीहरूका सृजनाहरू पनि आज हामीले प्रस्तुत गऱ्यौँ र यसै गरी हामीले आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गऱ्यौँ भन्ने मलाई लागेको छ. यो प्रतिभा प्रस्फुटनको साझा थलो पनि हो. भाइ बहिनीहरूले कविता सुनाउनु भएको छ, भाइ बहिनीहरूले जानी नजानी आफूले जुन कोसिस गर्नुभएको छ त्यो अत्यन्त राम्रो. आजको हाम्रो कार्यक्रममा लोक तथा दोहोरीगीत प्रतिष्ठानका कोषाध्यक्षज्यू आइदिएर उहाँले गीत कवितै सुनाइदिनु भयो. र अब म कार्यक्रमको अन्तिममा छु, म एउटा सानो मैले पनि सुनाउँछु भनेको छु, म एउटा सानो बालगीत सुनाउँछु र त्यसपछि कृष्ण सरले आज सबैलाई धन्यवाद पनि दिनुहुनेछ र त्यसपछि हाम्रो जनप्रियका कार्यक्रमहरू के कसरी अगाडि बढिरहेका छन् त्यो सम्बन्धमा सो सम्बन्धमा पनि प्रश्न पार्नुहुनेछ. मैले सधैँ भाइ बहिनीहरूसँग चाहिँ प्रस्तुत गरिरहने एउटा बालगीत, झिलमिल झिलमिल तारा झिलमिल पूर्णिमाको जुनले, झिलमिल झिलमिल तारा झिलमिल पूर्णिमाको जुन, मान्छे राम्रो गुणले भेडा राम्रो उनले, मान्छे राम्रो गुणले भेडा राम्रो उनले, झिलमिल झिलमिल तारा झिलमिल पूर्णिमाको जुनले, झिलमिल झिलमिल तारा झिलमिल पूर्णिमाको जुनले, फैलाइदेऊ हात दुबै संसार तिमी भित्र छ, फैलाइदेऊ हात दुबै संसार तिमी भित्र छ, देखाइदेऊ पौरख विचित्रको चित्र छ,
देखाइ देउ पौरखा विचित्रको चित्र छ घर राम्रो चुनले तिउन मिठो नुनले घर राम्रो चुनले तिउन मिठो नुनले झिलमिल झिलमिल तारा झिलमिल पूर्णिमाको जुनले झिलमिल झिलमिल तारा झिलमिल पूर्णिमाको जुनले। मैले एउटा बालगीत प्रस्तुत गरेँ, भाइ बहिनीहरूलाई कस्तो लाग्यो यो सम्बन्धमा पनि हामी छलफल गरौँला। अब हामी कार्यक्रमको अन्तिममा छौँ। आजको कार्यक्रमलाई आफ्नो भनाइसहित सबै सबैलाई धन्यवाद समेत पनि ज्ञापन गरिदिनु हुनका लागि र जनप्रियको आगामी योजनाको सम्बन्धमा पनि के रहेको छ सो सम्बन्धमा पनि प्रश्न राखिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयको प्राथमिक तहका कोअर्डिनेटर आदरणीय कृष्ण प्रसाद अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु। हस् सर, तलाल सरलाई धेरै धेरै धन्यवाद। आज हाम्रो यस बाल बालिकाहरूको बाल प्रतिभाको प्रस्फुटन गर्ने थलो बाल बगैँचा कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरू र भाइ बहिनीहरूमा सर्वप्रथम म हार्दिक नमस्कार भन्न चाहन्छु। र आज निश्चय पनि यो आजको कार्यक्रम भनेको बालबालिकाहरूको कार्यक्रम हो र बालबालिकाहरूबाट केही रचनाहरू प्रस्तुत भएको छ। उहाँहरूले आफूले रचना गर्नुभएको कविता गीत प्रस्तुत गर्नुभएको छ। यो ज्यादै धेरै राम्रो कुरा हो र यसरी नै सधैँभरि कार्यक्रममा उपस्थित भएर नयाँ नयाँ सिर्जनाहरू मार्फत विभिन्न रचनाहरू सिर्जना गरेर यस कार्यक्रममा उपस्थित भएर सबैको सामु आफ्नो रचनाहरू वाचन गर्न म अनुरोध गर्दछु र सधैँ कार्यक्रममा सहभागी हुन पनि भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। र त्यसै गरी आजको कार्यक्रममा हाम्रा सधैँ हाम्रो यो कार्यक्रमलाई माया गर्नुहुने र धेरै सधैँ उपस्थित भएर यस कार्यक्रममा केही न केही आफ्ना सिर्जनाहरूद्वारा कार्यक्रमलाई एउटा रमाइलो दिनु रमाइलो वातावरण प्रदान गर्नुहुने हाम्रो लोकगायक साधुराम राउतज्यूले पनि हामीलाई एउटा बाल बगैँचाको बारेमा कविता प्रस्तुत गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रा माध्यमिक तहका कोअर्डिनेटर निर्स बहादुर खड्का सरबाट विद्यार्थीहरूको लागि र हामी सबैको लागि प्रेरणादायी कुरा यो मोटिभेसनको बारेमा सरले भिडियोसहित हामीलाई डिफ्रेन्ट एबल पर्सनको भिडियो प्रस्तुत गरेर मोटिभेसन के हो र यसले हामीलाई चाहिँ कसरी एउटा जगाउने काम गर्छ, सिकाउने काम गर्छ र अरूको उत्प्रेरणाबाट हामीलाई चाहिँ कसरी एउटा सबल र सबल बन्नको लागि मद्दत गर्छ भन्ने कुरा पनि हामीले यहाँ हेर्न पायौँ, सुन्न पायौँ। त्यसको लागि म सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब अर्को कुरा, हामी विद्यालयको गतिविधिको सम्बन्धमा आज हामीले एउटा कार्यक्रम बनाएका छौँ। हामी विभिन्न तहका कोअर्डिनेटर प्रोफेसर सहायक प्रोफेसरहरू शिक्षक साथीहरू बसेर जनप्रिय माविमा गत असोज 1 गतेबाट 15 गतेसम्म जुन भर्ना अभियान भनेर सञ्चालन भइरहेको थियो र त्यसमा छुटेका त्यसमा उपस्थित हुन नआउनुभएका अभिभावकहरूलाई भर्ना अभियानमा सामेल हुनको लागि हामीले एउटा अभिभावकसँग भेटघाट कार्यक्रम भनेर भोलि मङ्गलबार 20 गते मङ्गलबारदेखि मङ्गलबार विभिन्न समूहहरू पहिलाको जस्तै विभिन्न समूहहरू शिक्षकहरू समूहमा बाँडिएर विभिन्न टोलहरूमा बाँडिएर जाने हामीले कार्यक्रम सेड्युल बनाएका छौँ र त्यसै अनुसार भोलि हामी
भर्ना अभियानको साथसाथै त्यहाँ चाहिँ अभिभावकहरूसँग भेटघाट गर्ने पाठ्य पुस्तकहरू लिए नलिएको जानकारीहरू गर्ने, नलिएको भए उहाँहरूलाई विद्यालयमा उपस्थित भएर पाठ्य पुस्तक लिनको लागि अनुरोध गर्ने, त्यसै गरी उहाँहरूलाई आगामी दिनमा अब अहिले तत्कालै हामीले विद्यार्थीहरूलाई क्लासमा बोलाएर शिक्षण सिकाइलाई सहजीकरण गर्न नसकेको अवस्थामा यो बिदापछि असोज कार्तिक पछि चाहिँ हामी फेरि उहाँहरूलाई खबर गरेर विद्यालयमा उपयुक्त वातावरण बनाएर कक्षा सञ्चालन गर्नको लागि चाहिँ सूचनाहरू प्रवाह गर्ने भनेर त्यो कार्यक्रम निर्धारित गरेका छौँ। यो सबै विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई चाहिँ सूचनाको रूपमा लिनुहुनेछ र यसलाई हामी भोलि मङ्गलबार र पर्सि बुधबार दुई दिन यो कार्यक्रम सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ। यही मैले जानकारी गराएँ र कार्यक्रममा उपस्थित भएर पुरा समय बसेर आफ्नो विभिन्न रचनाहरू सहित आफ्नो भनाइहरू आफ्नो चाहिँ एउटा समय दिएर उपस्थित हुने सम्पूर्णमा फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। हजुर, प्राथमिक तहका कोअर्डिनेटर आदरणीय कृष्णप्रसाद अधिकारी सरले विद्यालयका गतिविधि र अब हाम्रो योजना के रहेको छ भन्ने विषयमा पनि प्रश्न पारेर यहाँबाट बिदा भइसक्नु भएको छ। म श्री जनप्रिय माध्यमिक विद्यालय कक्षा 11-12 तर्फका कोअर्डिनेटर कल्याण कृष्ण प्याकुरेल सर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। म कल्याण कृष्ण प्याकुरेल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो अब कार्यक्रमको अन्तिममा आइपुगेका छौँ सर। सरको उपस्थितिले हामी अत्यन्त खुसी भएका छौँ र आज हामीले विद्यार्थी भाइ बहिनीहरूको प्रतिभालाई आज हामीले स्थान दियौँ। भाइ बहिनीहरूले आफ्ना कविता गीतहरू चुटकिलाहरू सुनाउनु भयो। सर अब जाँदा जाँदै सर यस कार्यक्रममा जोडिनु भएको छ, केही भनाइहरू राखिदिनका लागि म कल्याण सरलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद सर। यो दिव्य सेवा बाल क्लब जनप्रिय माविको कार्यक्रम जुन सरले सञ्चालन गर्नु भइरहेको छ, यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुहुने युक्तलाल सर लगायत उपस्थित हुने सम्पूर्ण भाइ बहिनीहरूप्रति विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामीले व्यस्तताको कारणले गर्दाखेरि म समयमा यहाँ उपस्थित हुन सकिरहेको छैन। ठ्याक्क कार्यक्रम समय सञ्चालन हुने बेलामा बाटोमा पर्ने स्कुलबाट आउँदा आउँदै अनि अरू किसिमका व्यस्तताहरूले पनि कार्यक्रममा जोडिनको लागि समस्या भइरहेको छ। कहिले लाइनको प्रब्लम हुने, यो पश्चिम क्षेत्रमा धेरै लाइन गइरहने हुनाले कोही बेलामा लाइन गइरहने, कोही बेलामा अन्य कामहरू परिरहने कारणले गर्दा जोडिन नसकेकोमा म क्षमा प्रार्थी छु। अब यो हाम्रो दिव्य सेवा बाल क्लबले सञ्चालन गरिरहेको कार्यक्रममा जनप्रियका गतिविधिहरू सधैँ हेर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। समय समयमा विभिन्न खालका चाहिँ व्यक्तित्वहरूलाई ल्याएर विभिन्न बाल प्रतिभाका कार्यक्रमहरूमा सहभागी गराएर बालबालिकाहरूलाई एउटा अनुशासित र मर्यादित जीवनयापनका लागि सहयोग गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पक्कै पनि हामीले अपेक्षित सहभागिता जनाउन सकिरहेका छैनौँ। त्यो हामी सम्पूर्ण जनप्रिय परिवारको साथ भए मात्रै उद्देश्य लागेको छ। साथसाथै जुन प्रयास सरले गरिरहनु भएको छ, त्यो प्रयास सरले गरिरहनु भएको प्रयासका लागि पनि म जनप्रियको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हजुर, सरलाई धेरै धेरै धन्यवाद।
हामीले जनप्रियका गतिविधि लगायत भाइ बहिनीहरूको प्रतिभालाई स्थान दिने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो कार्यक्रमले समग्र विद्यालयका गतिविधिहरूलाई एउटा मिडिया हाउसको रूपमा हामीले जनप्रिय माध्यमिक विद्यालयका गतिविधिलाई अगाडि बढाउनका निमित्त पनि यो एउटा राम्रो फोरम बन्नेछ भन्ने हामीले लिएका छौँ। र सर आज हाम्रो कार्यक्रममा उपस्थित भएर अत्यन्तै हामीलाई शुभ भावना शुभेच्छा हामीलाई मार्गदर्शन प्रदान गर्नुभएको छ। म श्री जनप्रिय माध्यमिक विद्यालयका उच्च माध्यमिक तर्फ कक्षा 11-12 कोअर्डिनेटर आदरणीय कल्याण कृष्ण प्याग्रेल सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा उपस्थित हुने सम्पूर्ण भाइ बहिनीहरू शिक्षकहरू र हाम्रो कार्यक्रमलाई लाइभमा प्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई समेत म आभार व्यक्त गर्दै धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जाँदा जाँदै हामीले हाम्रो कार्यक्रम मोबाइल आर्ट्स फर पिसको सहकार्यमा र उहाँहरूको चाहिँ प्राविधिक सहयोगमा पनि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस कारणले गर्दा म मोबाइल आर्ट्स फर पिसलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म उजुर गर्दछु र सम्पूर्ण धन्यवाद दिँदै आजको कार्यक्रम समाप्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।